नमस्कार। यति बेला हामी नेपालीहरू विपद र राजनीतिक अन्योलमा बाँचिरहेका छौँ। कोरोना कहर केही घट्दै गर्दा झरीसँगै आउन सक्ने पहिरो, बाढी र डुबानको त्रास देशभर बढ्दैछ। कोरोना संक्रमणका अरू लहरहरूको जोखिमको समेत आकलन गरिँदै गर्दा हाम्रा नेताहरू भने पद, अवसर अनि पैसाकै भोका देखिएका छन्। विगतदेखि अहिलेसम्म पनि नेकपा नाम गरेको एउटा दल अनि त्यो भित्रका पद लोलुप केही नेताहरूको अतिप्र इच्छा अनि त्यही दलको नेतृत्व गर्दै प्रधानमन्त्री बनेका केपी शर्मा ओलीको अहमले यति बेला सिङ्गो देशलाई अस्थिर बनाएको छ। बितेको 1 वर्ष लामो समय तात्कालीन नेकपाको विवादले देशलाई गाँज्यो। कोरोना कहरमा पिल्सिएका नागरिकको चिन्ता नेताहरूले गर्दै गरेनन्, सरकारले त झनै गर्दै गरेन। पहिलो पटक खोप अभियान सुरु गरेको भन्दै गर्जिने प्रधानमन्त्री ओली अहिले सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइन्छ भन्दै भाका फेरिरहेका छन्। आफ्नो अहम इच्छा पूरा नहुँदा र पार्टीभित्रको अन्तर्कलह पचाउन नसकेर एउटै कार्यकालमा दुई पटक प्रतिनिधि सभा विघटन गर्नेदेखि अन्य थुप्रै असंवैधानिक काममा ओलीको अग्रसरता देखिएको छ। सर्वोच्च अदालतका दर्जन हाराहारीका विभिन्न आदेश र फैसलाले ओलीको असंवैधानिक हरकत सच्याउनुपर्छ भन्ने सन्देश दिए पनि अहिले नै यस्ता कदम रोकिने सङ्केत देखिएको छैन। आफ्नै पार्टीमा भाँड भैलो मचाएर देशमा अस्थिरता निम्त्याउन प्रधानमन्त्री ओलीसँगै माधव कुमार नेपालको भूमिका पनि उच्च कोटिकै छ। पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा पनि अझसम्म अवसर र पदका भोका नै छन्। चाहे देशलाई नेतृत्व दिएर आर्थिक समृद्धि र विकासका गफ गर्ने ओली हुन् वा विपक्षी गठबन्धनका देउबा, प्रचण्ड, नेपाल, यादव, भट्टराई नै किन नहुन्, यी सबै हिजोका टेस्टेड नेताहरू हुन्। अबको निर्वाचनसम्म पनि प्रवृत्ति नसुध्रिएमा यी नेताहरूलाई सबक सिकाउने मुडमा मतदाता रहेका छन् देशैभर। एमाले भित्र मैमत्ता बनेका ओली अनि अध्यक्ष ओलीलाई गलाउन सकिन्छ कि भनेर पर्खिरहेका नेपालको चालबाजी पनि आफ्नै छ। अब त अति भयो नेता महोदय, देश र जनताको सेवाको लालिप बाँडेर आफू र आफन्तलाई 3 पुस्ता पुग्ने सम्पत्ति कुम्ल्याउने अनि पद र शक्तिमा सधैँ टाँसिरहने प्रवृत्तिबाट सच्चिने कि आफ्नो पद र प्रतिष्ठाको ख्याल नै नगरेर तुच्छ गाली गलौज रोक्ने कि देशमा रोगसँगै भोकको चिन्ता रोक्न अनि नागरिकलाई हिजो बाँडेका मिठा मिठा सपना पूरा गराउन किन अनि केले रोक्यो? जनताले जवाफ कुरिरहेका छन्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कालीगण्डकी डाइभर्सन आयोजनामा विभाजित 2 प्रदेशका नेता र स्थानीयको विरोध समितिको रिपोर्ट, निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा बढेको भिडभाड र कोरोनाको तेस्रो लहरको त्रासबारेको रिपोर्ट र धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको मनोमानी, अनियमितता र कार्यकक्षमै पदाधिकारीलाई थुनिएको बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन वा टिपाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय,
कालीगण्डकी तिनाउ डाइभर्सन परियोजनाको कार्यालय उद्घाटन भएपछि दुई प्रदेशबीच नै खटपट सुरु भएको छ। लुम्बिनी प्रदेश परियोजनाको पक्षमा उभिँदा गण्डकी प्रदेश भने विपक्षमा छ। अर्थमन्त्री विष्णु पौडेलले लुम्बिनी प्रदेशको आर्थिक विकास हुने दाबी गर्दा गण्डकी प्रदेश सरकार र स्थानीयले आयोजनाबाट पर्ने आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, वातावरणीय प्रभावको क्षतिपूर्ति हुन नसक्ने भएकाले परियोजना अघि बढाइए प्रतिकार गर्ने चेतावनी दिएका छन्। यो परियोजनाले एमालेका नेताहरू नै दुई धारमा बाँडिएका छन्। आखिर किन विवादमा आयो त कालीगण्डकी डाइभर्सन परियोजना? हेरौँ यो रिपोर्ट। कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनालाई अघि बढाउने विषयले नेताहरूलाई दुई कितामा विभाजित गराएको छ। लुम्बिनी प्रदेशका नेताहरू विष्णु पौडेल र शङ्कर पोखरेलले एकातिर छन् भने गण्डकी प्रदेशका गोपालमान श्रेष्ठ, कृष्णचन्द्र नेपाली र पृथ्वी सुब्बा गुरुङ आयोजनाको विपक्षमा उभिएका छन्। लुम्बिनीतिरका नेताहरू आयोजना अघि बढाउन अग्रसर देखिँदा गण्डकीका नेताहरू जसरी भए पनि रोक्ने दाबी गरिरहेका छन्। कालीगण्डकी तिनाउ डाइभर्सन आयोजना बन्यो भने यसको बढी फाइदा लुम्बिनी प्रदेशले पाउने निश्चित जस्तै छ। उता गण्डकी प्रदेशमा भने नकारात्मक प्रभाव पर्ने आकलन गरिएको छ। यही कारणले दुई प्रदेशबीच द्वन्द्व सुरु हुने आकलन गरिएको छ। कालीगण्डकी तिनाउ डाइभर्सन परियोजनाको कार्यालय उद्घाटन भएसँगै रामदी पुल भन्दा तलको तटीय क्षेत्र थप तरङ्गित भएको छ। रामदीदेखि देवघाटसम्मको करिब 103 किलोमिटर तटीय क्षेत्रका बासिन्दा र यस क्षेत्रका सबै स्थानीय तह परियोजनाको विपक्षमा उभिएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले शनिबार बुटोलमा आयोजना कार्यालयको उद्घाटन गरेसँगै यो आयोजनाको पक्ष विपक्षको बहसले थप चर्चा पाएको छ। कार्यालय उद्घाटन गर्दै पौडेलले आयोजनाले रूपन्देहीसँगै कपिलवस्तु र नवलपरासी पश्चिमको आर्थिक विकासमा टिह पुग्ने दाबी मात्रै गरेनन्, आयोजनाको आर्थिक व्यवस्थापन आफ्नो प्रदेशले गर्ने प्रतिबद्धता समेत जनाए। यो सुनौ। एउटा अलगै कार्यालय स्थापना गर्ने, यो कार्यालयमा सम्बन्धित विषयका विज्ञ कार्यालय प्रमुख रहने, उहाँका मार्फतमा आवश्यक प्राविधिक र अन्य जनशक्ति रहने र आयोजनाको तयारी कार्यालय र कार्यान्वयनको प्रक्रियालाई अगाडि लैजाने त्यस प्रयोजनका साथ यो आयोजनाको कार्यालयको आज स्थापना भएको छ, उद्घाटन भएको छ। अब हामी बडो दृढताका साथ भन्न सक्ने, आत्मविश्वासको साथ भन्न सक्ने अवस्थामा आएका छौँ कि अब कालीगण्डकी तिनाउ आयोजना यो सपनाको विषय रहेन, यो सपनाको विषय रहेन, भन्ने विषय रहे। एमालेका प्रभावशाली नेता तथा उप प्रधानमन्त्री समेत रहेका पौडेलले आयोजना अघि बढाउन खुट्टा उचाल्दा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले साथ दिएका छन्। तर पौडेल र पोखरेललाई लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, पूर्व अर्थमन्त्री किरण गुरुङले चुनौती दिएका छन्। एमालेको ओली समूहका 4 जना नेताबीच नै कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनामा टकराव बढेको छ। पूर्व मुख्यमन्त्री गुरुङले गण्डकीका तनहुँ, स्याङ्जा, नवलपुर, सुक्खा हुने गरी कालीगण्डकी नदीलाई मोडेर तिनाउमा मिसाउन नहुने बताउँदै आएका छन्। गण्डकीका पूर्व अर्थमन्त्री गुरुङ पनि गण्डकीका जिल्लालाई मरुभूमि बनाएर कपिलवस्तु र रूपन्देहीलाई हराभरा बनाउने कुरा स्वीकार्य नहुने बताइरहेका छन्। एमालेका नेता द्वयलाई गण्डकी प्रदेशको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली, नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ लगायतले समर्थन मात्रै गरेका छैनन्। स्थानीय स्तरमा समेत आयोजनाको कडा विरोध हुन थालेको छ। स्याङ्जाको चापाकोट नगरपालिका, पाल्पाको रामपुर नगरपालिका, रम्बा गाउँपालिका, निस्ती गाउँपालिका, तनहुँको घिरिङ गाउँपालिका, देवघाट गाउँपालिका, नवलपरासीको बुलिङटार गाउँपालिका, बौद्धीकाला गाउँपालिका र गैडाकोट नगरपालिका न्यूनतम 20% छाडेर 80% पानी तिनाउमा झार्ने सरकारी योजनाको विरोध गर्दै विकल्पको खोजी गर्न भनिरहेका छन्। हामी विकासको विरोधी चाहिँ होइनौँ,
तर विकासको नाममा यहाँका हजारौँ हेक्टर जमिनहरूलाई सुक्खा बनाएर यहाँका लाखौँ लाख जनताहरूलाई चाहिँ एउटा मरुभूमिमा चाहिँ मतलब राखेर यहाँका भएका यस्ता चाहिँ मतलब वन्य जन्तुहरू जङ्गली जीव जन्तुहरूलाई चाहिँ मतलब असर पर्ने गरी यहाँ चाहिँ लान पाइँदैन। त्यसले गर्दाखेरि हामी यो विकल्पका कुराहरू हामीले दिएका छौँ। तपाईँहरूले अरू कुनै विकल्प खोज्न सक्नुहुन्छ र यहाँको नदीहरूलाई चाहिँ गर्न पाइन्न भने हाम्रो त यही नै हो। तिनाउ नदीमा झराल्ने कुरा आएको छ। यो 9 मिटर डायमिटरको पानीमा भनेको कति क्युसेक पानी जान्छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। कति छिटो कति धेरै पानी जान्छ। तपाईँलाई लाग्छ हामीले हिउँदमा त हाम्रो चाहिँ कालीगण्डकीमा करिब 5 क्युसेक पानी पनि हुँदैन भने अहिले बर्खामा करिब अलिक बढी चाहिँ होला। त्यो 9 मिटर डायोमिटरमा पानी चाहिँ सुरुङमारोभित्र लाँदाखेरि त रामपुरको तल्लो तटीय क्षेत्रमा जहाँसम्म लाग्छ रामपुरसम्मकै भागहरूमा सुक्खा हुन्छ। हामीले देखेका छौँ। तपाईँको यो कालीगण्डकी ए जलविद्युत परियोजनाको कारणले गर्दाखेरि तपाईँको रुद्रबिनीसम्म जहाँ चाहिँ 14 किलोमिटरको चाहिँ मतलब डिस्टेन्स छ त्यहाँसम्म हिउँदमा कमिला हिँडेको तपाईँ हाम्रो आँखाले देखेको छ। कालीगण्डकीको मात्र होइन अरू मादी मर्स्याङ्दी जुन ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ पानीको ड्यामहरू बनेको छ त्यहाँ पनि गरे तपाईँले हेर्नु भने कुनै पनि बेला हिउँदमा पानी छोडिएको चाहिँ हुँदैन। जति पानी छ जति त्यहाँ पानी अट्छ त्यो पानी सबै हालिएको अवस्था छ। यो के हो भनेदेखि हामी बर्खामा यो हिलो धमिलो पानीहरू चाहिँ छोडिदिने यसले चाहिँ त्यहाँ ड्याम भएको त्यो ड्याम खोल्दा अझै ठुलो क्षति हुने र चाहिँ मतलब हिउँदमा हामीले चाहिँ पिउने पानी समेत चाहिँ पाइँदैन। यो चाहिँ हामीले बुझ्नु जरुरी छ। हामीले सबै यहाँका चाहिँ मतलब जनताहरूलाई गाउँ जुन चाहिँ यो अलिकति लेक बेल्टमा हुनुहुन्छ अलिकति दूरदराजमा हुनुहुन्छ यी सबै कुराहरूलाई बुझाउन सकियो भने र चाहिँ साँच्चै चाहिँ यसले पार्ने प्रभावका कुराहरू बुझाउन सकियो भनेदेखि यो चाहिँ ठुलो चाहिँ मतलब गम्भीर विषय चाहिँ बन्छ भन्ने मलाई लाग्छ। सरकारको वार्षिक नीति तथा आर्थिक वर्ष 78-79 को वार्षिक नीति तथा कार्यक्रम अनुसार जुन यो कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना सञ्चालन गर्ने जुन कार्यक्रम अगाडि सारेको छ यसमा रम्बा गाउँपालिका गम्भीर ध्यानाकर्षण भएको छ र यो कुनै पनि हालतमा यो परियोजना सञ्चालन गर्न हुँदैन। यसले दूरगामी असर पार्छ भन्ने हाम्रो मान्यता छ। यो नदी डाइभर्सन गर्न हुँदैन भनिएको छ कि यसमा धार्मिक एवं आन्तरिक पर्यटकहरू अत्याधिक भित्र्याउन सकिरहेको छ र भोलि यदि यो डाइभर्सन भयो भने यो रामदीदेखि लिएर देवघाटसम्म रहेका ऐतिहासिक धरोहरहरू चाहिँ नष्ट हुन्छन्। तसर्थ हामीले यो गर्न हुँदैन भन्ने कुरो पहिलो मान्यता हाम्रो यो छ। दोस्रो कुरो अब यसबाट पर्यटकीय क्षेत्रमा पर्ने प्रभाव जुन कुरा हामीले ऱ्याफ्टिङ सञ्चालन गर्ने पानी जहाज सञ्चालन गर्ने लक्ष्यका साथ हाम्रो यात्रा अगाडि बढेको छ। पानी डाइभर्सन भइसकेपछि यो पनि अवरुद्ध हुन्छ। यस अर्थले पनि सञ्चालन गर्न हुँदैन। तेस्रो कुरो जब हामीले यो क्षेत्रबाट जब पानी डाइभर्सन भएको अवस्थामा यो क्षेत्र मरुभूमि तुल्य हुन्छ वातावरणमा प्रतिकूल असर पर्छ। त्यसले गर्दाखेरिमा पनि यो लान हुँदैन। तल्लो तटीय क्षेत्रका नागरिक र स्थानीय तहको विरोधलाई गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले समेत साथ दिएका छन्। गण्डकी प्रदेश सरकारले वक्तव्य जारी गरी कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको विरोध गरेको छ। सङ्घबाट कार्यान्वयन हुने यो आयोजनाबाट लुम्बिनी प्रदेशले आफ्नो लाभ हुने देखेको छ भने गण्डकी प्रदेशले आफ्नो तर्फ हानि हुने आकलन गरेको छ। गण्डकी प्रदेश सरकार त आयोजनालाई कुनै पनि हालतमा अघि बढ्न नदिने दाबी गरिरहेको छ। एकाएक जुन एउटा कार्यालय खोल्ने काम भयो यसप्रति हामीहरूको घोर आपत्ति छ र हामी सम्पूर्ण प्रदेशवासीहरू सरकार राजनीतिक दल नागरिक समाज लगायत सबै हामी एक मतमा छौँ। त्यो भनेको के हो भने कालीगण्डकीलाई डाइभर्स गर्न पाइँदैन, हामी दिँदैनौँ। यसको जियोलोजिकल महत्त्व पनि भन्दा ऐतिहासिक के भन्दाखेरि यो अनुसन्धानको लागि यो पृथ्वीको उत्पत्ति वा हाम्रो यो प्रदेशको उत्पत्तिका सम्बन्धमा अनुसन्धान गर्नको लागि पनि एउटा रिसर्च सेन्टर हुने यो हो। त्यसबाट कालीगण्डकीको प्रसरण अर्थात् त्यसको जुन क्षेत्र छ होइन त्यसलाई हामीले बिगार्न हामी दिँदैनौँ, दिनु पनि हुँदैन। अब यसको मतलब अब कालीगण्डकी नभइकन अब अर्को प्रदेशलाई केही हुँदैन भन्ने कुरो भने त्यो राजनीतिक कुरा हो, किनभने आफ्नो प्रदेशको कुरो हुन्छ भन्ने प्रश्नै हुँदैन। तर बिजुली र सिँचाइको नाममा खर्बौँ रुपियाँ खर्च गरेर कालीगण्डकीलाई चाहिँ डाइभर्ट गराएर यो प्रदेशलाई नै एउटा मौलिकता नै गुमाउने
किसिमको जो क्रियाकलाप भएको छ यसमा हामी सम्पूर्ण प्रदेशवासीहरू यसको विरुद्धमा छौँ र यसलाई हुन दिँदैनौँ र यसको लागि यही कुरालाई लिएर हिजो मात्र प्रदेश सरकारले मेरै आयोजनमा सर्वपक्षीय एउटा भेला भएको छ जसले सर्वसम्मत रूपबाट निर्णय गरेको छ कि काली गण्डकी डाइभर्सन कुनै पनि हालतमा हुँदैन, हामी गर्न दिँदैनौँ। यही आकलनसहित पाल्पाको प्रभावित क्षेत्रमा पर्ने रम्बा गाउँपालिका, रामपुर नगरपालिका र निस्ती गाउँपालिकाले डाइभर्सनको विरुद्धमा विज्ञप्ति नै जारी गरेका छन्। नेकपा एमाले रामपुर नगर कमिटी, रामपुर उद्योग वाणिज्य सङ्घ र नेपाल तरुण दल रामपुरले पनि छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै आयोजनाबारे थप अध्ययन गर्न ध्यानाकर्षण गराएका छन्। आयोजनाबाट लुम्बिनी प्रदेशको पाल्पाका स्थानीय तहहरूले समेत गण्डकी क्षेत्र मरुभूमिकरण हुने जोखिम भएको बताउँदै आएका छन्। 2071 सालमा सरकारले काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनाको सम्भाव्यता अध्ययन थालेसँगै असहमति जनाउँदै आएका प्रभावित क्षेत्रका सरकारवालाहरूले आयोजना कार्यान्वयनतर्फ अघि बढेसँगै सशक्त ढङ्गबाट आवाज उठाउन थालेका छन्। वातावरणीय अध्ययन, स्थानीयसँगको परामर्श, छलफल र विश्लेषण नगरी आयोजना सुरु गर्न थालिएको भन्दै स्थानीय अहिले विरोधमा छन्। उद्योगी व्यवसायीको छाता संगठन रामपुर उद्योग वाणिज्य सङ्घले उद्योगी व्यवसायी व्यापारीहरूको गम्भीर ध्यानाकर्षण भएको जनाउसहित विज्ञप्ति जारी गरेको छ। जलाधार क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूको जनजीवनमा गम्भीर प्रभाव पार्ने र प्राकृतिक वातावरण खलबलिने हुँदा काली गण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजना खारेजको माग लुम्बिनी प्रदेशको पाल्पा सहित गण्डकी प्रदेशका 9 स्थानीय सरकारले गरिरहेका छन्। काली गण्डकी एकीकृत विकास केन्द्र समेत आयोजनाको विपक्षमा छ। काली गण्डकी नदीलाई डाइभर्सन गरेर तिनाउ नदीमा मिसाई रूपन्देही, कपिलवस्तु र नवलपरासीको करिब 1 लाख हेक्टर खेतीयोग्य जमिन सिँचाइ गर्ने र 126 मेगावाट विद्युत उत्पादन उद्देश्यले योजना अगाडि बढाइने बताइएको छ। आयोजना सम्पन्न गर्न 1 खर्ब 80 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। डाइभर्सनका लागि स्याङ्जा जिल्लाको रामदी भन्दा 2.5 किलोमिटर तल ड्याम निर्माण गरिनेछ, जसमा 27 किलोमिटर सुरुङ हुँदै पाल्पाको तिनाउ गाउँपालिका 2 दोभानमा पानी ल्याउने योजना छ। चौतर्फी विरोधका बीच उद्घाटन भइसकेको आयोजना कसरी अघि बढ्छ अहिले सबैले चासोका साथ हेरिरहेका छन्। परियोजना सञ्चालन गर्दा दुवै सरकारको राय सुझाव लिनुपर्थ्यो, स्थानीयवासीको समस्यालाई बुझ्नु पर्थ्यो। तर हचुवाका भरमा उद्घाटन र घोषणा गर्ने परिपाटीले समस्या निम्ताएको छ। नदीमा पानी घट्दा खेत तथा टारहरू सुक्खा हुने, माछा मारेर जीविकोपार्जन गर्ने वर्ग भोकमरीमा फस्ने, खानेपानी र सिँचाइ आयोजनाहरू पनि प्रभावित हुने, धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको काली गण्डकी र आसपासका क्षेत्र मरुभूमि बन्ने भन्दै त्यस क्षेत्रका जनप्रतिनिधिले आक्रोश पोखिरहेका छन्। परियोजना अघि बढाउन स्थानीय स्तरमै छलफल गरेर निकासको बाटो नरोजी दम्ब मार्फत काम गर्ने हो भने भोलि थप दुर्घटना ननिम्तिएला भन्न सकिन्न। अब आजको अर्को विषय। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो बनाएसँगै ह्वात्तै भिडभाड बढेको छ। पहिलो पटक गरिएको लकडाउन खोल्ने बित्तिकै देखिएको भिडभाडले कोरोनाको दोस्रो लहर बढाउन मद्दत गर्यो। दोस्रो पटक गरिएको बन्दाबन्दी अर्थात् निषेधाज्ञा खुकुलो भएसँगै फेरि बढेको भिडभाडले तेस्रो चरणको भेरिएन्ट आउने हो कि भन्ने त्रास फैलाएको छ। काठमाडौँ उपत्यकामा बढेको भिडभाड र कोरोनाको तेस्रो लहरबारे जनस्वास्थ्यविदको धारणा समेटिएको यो रिपोर्ट हेरौँ। निषेधाज्ञालाई खुकुलो बनाउँदै लैजाने सरकारी निर्णयसँगै काठमाडौँ उपत्यकाको जनजीवन
केही चलायमान बन्न थालेको छ। खाद्यान्न, तरकारी लगायतका अत्यावश्यक सेवा तथा वस्तुका पसल मात्रै होइन, यति बेला हरेक विधाका पसलहरू खुल्ला गरिएका छन्। पछिल्लो निषेधाज्ञाको ठिक 2 महिनापछि सार्वजनिक बस सञ्चालनमा आएपछि पसल र बजारमा भिडभाड देखिन थालेको छ। हुन त सरकारले निषेधाज्ञा खुकुलो बनाउँदै गर्दा भौतिक दूरी कायम गर्ने र जनस्वास्थ्यका सबै मापदण्डमा क्राई गर्ने दाबी गरेको थियो। बजार र पसलमा भौतिक दूरी कायम गराएर कोरोना महामारीको सम्भावित जोखिमबाट बच्न सबैलाई आह्वान गरिएको थियो। तर चलायमान बनेका उपत्यकाका सबै क्षेत्र र स्थानमा पुग्दा स्वयंसेवा प्रदायक अनि नागरिकले जनस्वास्थ्यको मापदण्डको पालनामा व्यवस्था गरेको पाइएको छ। एकातिर दोस्रो लहर यथावत अनि अर्कातिर तेस्रो लहरको त्रास तैपनि रोगसँगै भोकको चिन्ता बढ्दै गरेको नागरिकको जनजीवनलाई चलायमान गराउनु पर्ने बाध्यता जताततै देखिएको जनस्वास्थ्यका मापदण्ड माथिको व्यवस्थाले फेरि पनि सरकार आफैले तेस्रो लहरलाई निम्तो दिएको अपजस बेहोर्नु पर्ने ठाउँमा उभिएको छ। व्यवसाय र नागरिकमा बढेको निरन्तरको व्यवस्थाले बढाउने जोखिमको आकलनसहित नियमन गर्न सरकारी निकाय किन जिम्मेवार बनिरहेको छैन, प्रश्न उब्जिएको छ। केही मिटरको भौतिक दूरीसहित जनस्वास्थ्यका मापदण्डको पालना गराएर कोरोनाको जोखिम कम गर्न भन्दै सरकारले 25 भन्दा बढी क्षमताका बस सञ्चालनका लागि अनुमति दिएको छ। झन्डै 2 महिना लामो बन्दपछि ग्यारेजमा थन्किएका सवारी सडकमा गुडाउन पाउँदा सहचालक र चालकहरू भने उत्साहित देखिएका छन्। काम गर्नु पर्यो है, खानु पर्यो त्यही त हो नि। अब खुसी त के भन्दा अब पिँढी छ नि, अब के गर्नु, खानु पर्यो। सबै छ हाम्रो सेनेटर, मास्क, पन्जा सबै छ, सबै प्रयोग गरेर ठिकै छ लागेको छ। मापदण्ड त्यही सेनिटाइजर, मास्क, ग्लोभ त्यही हो। अहिले म यो स्थितिमा त ज्वरो बिचरै ठिक छ। ठिकै लाग्यो, खुसी नै छु। खोल्यो ठिकै छ। अहिले सरकारलाई धेरै धेरै धन्यवाद। अझ पनि चाँडो खोलिदियो सबै टोटल, बाहिरको लङ रोड गाडीहरू पनि होइन, तब बाहिरको पेन्जर पनि होला। अहिले यो भरि भ्यालीभरि चाहिँ मान्छे नै छैन, लङ रोड नखोलेसम्म मान्छे नै हुन्न। सबै प्रकृतिका भाडाका गाडीहरू चलाउनु पाउनुपर्ने दाबी गर्ने यातायात व्यवसायी र तिनका नेताहरू चालक, सहचालक र यात्रुले पालना गर्नुपर्ने जनस्वास्थ्यका मापदण्डमा कति पनि गम्भीर देखिएका छैनन्। सीमित बसहरू चल्दा भिडभाड गरेर यात्रा गर्नुपर्ने बाध्यतामा आम नागरिकहरू छन्। कस्तो लाग्यो नि, कस्तो न कस्तो। अब यो गाडी खास यो अडी पनि भन्दा नि बरु सबै खुलाउनु पर्ने खुलायो कि अडी पनि भन्छ गाडीले त पाउँदैन, पुरै भइरहेछ। 2 महिना बन्दबन्दीले खुल्दाखेरि तपाईँलाई खुसी त लागिरहेछ होला नि? खुसी त लाग्यो नि, तर अब यो गाडी नै पाउँदैन। धेरै समय कुर्नु परेछ, गाडी पाइराख्नु भएको छैन। पाएन, गाडी पाए पनि पुरै भिडभाड छ। अब भिडभाडमा चढ्न आफूलाई पनि डर लाग्छ। अब फेरि अडी पनि भन्छ, घरमा गाडी भए पनि अड भयो, इभन गाडी हुन्छ, इभन भए अड हुन्छ, पाउँदैन। त्यही त हो। 2 महिनापछि खुल्दाखेरि त अब खुसी नै लागिरहेछ। अब हिजो भर्खर गाउँबाट आयो, अब यहाँ भाइहरूलाई भेट्न आएको थियो। अब गाडी कुरेको त भयो, आधी घन्टा जति भयो। समस्या छ। चालक, सहचालक तथा यात्रुले अनिवार्य मास्क लगाउनु पर्ने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने, सहचालकले पन्जा लगाउनु पर्ने र अनिवार्य रूपमा सवारी साधन दैनिक निसंक्रमण गर्नुपर्ने जनस्वास्थ्यको मापदण्ड कहीँ कतै पालना भएको छैन। अनि अब यो लकडाउन लुजडाउन को तरिका अन्तर्गत जस्तो अहिले अब जोर बिजोरको प्रणाली लागू भएको छ। यसमा खास गरी अत्यावश्यक का सरसामानहरू ढुवानी गर्ने गाडीहरू जस्तै एम्बुलेन्सहरू भयो, खानेपानी होइन, तरकारी, दुधजन्य पदार्थहरू
त्यसै गरी विद्युत यो टेलिफोनहरू मर्मतको लागि जस्ता सवारी साधनलाई अहिले जोर बिजोर प्रणाली लागू भएको छैन। तर व्यक्तिगत प्रयोजनको लागि जुन अब भनौँ न कुनै किसिमको सामान किन्नको लागि होस् अथवा कुनै बिक्री वितरण गर्नको लागि होस् त्यस्तो हिसाबमा व्यक्तिगत रूपमा उहाँले व्यक्तिगत प्रयोजनको लागि सामान किन्न जाँदाखेरि त्यस्तो किसिमको सवारी साधनलाई जोर बिजोर प्रणालीमा हामीले लगाएको छौँ। त्यही अनुसार जस्तो हिजोदेखि सुरु भएको जोर बिजोर प्रणालीमा हिजो पनि लगभग 1500देखि 1600को बिचमा सवारी साधनहरू हामीले होलमा राखेका थियौँ, जुन हिजो जोर प्रणाली थियो तर बिजोर चलेका सवारी साधनहरू। अब यो सँगसँगै सडकमा पनि अब बिस्तारै सवारी साधनको सङ्ख्या पनि बढिरहेछ। त्यसले गर्दाखेरि हाम्रो ट्राफिकको म्यान पावर हामीले यो निषेधाज्ञा नियमन गर्नको लागि सँगसँगै चोकमा पनि सवारी साधनको सङ्ख्या वृद्धि भएको हुनाले त्यसलाई पनि हामीले आलो पालो मिलाएर ट्राफिक व्यवस्थापन पनि हामी अब लागिरहेको छ। सडकमा निजी र भाडाका सवारी साधनहरूको सङ्ख्या बढीसँगै भिडभाड बढेको छ। उपत्यकाका अधिकांश चोकहरूमा ट्राफिक जाम बन्न थालेको छ। सडकमा जोर बिजोर बार अनुसारका सवारी साधन गुडेका छन् वा छैनन् भन्ने बाहेक जनस्वास्थ्यको मापदण्डको पालना गराउन ट्राफिक प्रहरीले समेत खासै चासो लिएको देखिँदैन। हिजो निर्वाध हुने सवारी साधन अहिले जोर बिजोर सवारी साधन चल्दा नै जाममा बस्न बाध्य भएका छन्। सवारी साधनसँगै पसल बजारमा पनि चहल पहल बढेको छ। पसलहरूमा किनमेल गर्न आउनेहरूको सङ्ख्या बढ्दा बन्दाबन्दीले सुनसान बनेको बजार चलायमान देखिन थालेको छ। लामो समयपछि पसल खोल्न पाउँदा व्यापारी त खुसी छन् नै, ग्राहक पनि उत्साहित छन्। बन्द त खुल्यो तर किसिमले राम्रो पनि छ। बजार खुल्न पाउँदा पसल खोल्न पाउँदा खुसी नै छौँ, तर चहल पहल एकदम कम नै छ। मान्छेहरूको अझै पनि छैन, भिडभाड छैन, व्यापार सुन्ने छ, पसल खोल्ने मात्रै जस्तो काम भइरहेछ। मान्छे एकदमै कम छ, धेरै नै कम छ। व्यापार ठिकै छ। अब लकडाउन हुनुभन्दा पनि अहिले हल्का भइरहेछ। हजुर एकदम। रोगसँगै भोकको चिन्ता नबढोस् भन्ने सकारात्मक उद्देश्यले बजार पसल खुला गरेर केही चलायमान बनाउन खोजे पनि नागरिक स्तरमा सावधानी निकै कम देखिएको छ। भौतिक दूरी पालना गर्न गराउन कति पनि ध्यान दिएको छैन। सङ्क्रमण कम भए पनि जोखिम अझै कायमै रहेकाले सङ्क्रमणबाट बच्न स्वास्थ्य सुरक्षाका मापदण्डको अनिवार्य पालना गर्न प्रशासनले अपिल गरे पनि कार्यान्वयन भए नभएको नियमन गर्ने निकायको अभाव बजारमा खरिदिएको छ। कोरोना भाइरसको दोस्रो लहरको सङ्क्रमण बढेसँगै गत वैशाख 16 गतेदेखि लागू गरेको निषेधाज्ञा क्रमशः खुकुलो बनाइरहेछ। तर यही समयमा जनस्वास्थ्यविदहरूले तेस्रो लहरको जोखिम नजिकेकाले सरकारसँगै नागरिक गम्भीर बन्नुपर्ने बताइरहेका छन्। कोरोना सङ्क्रमणको दोस्रो लहरबाट पार नपाउँदै तेस्रो लहरको चिन्ता र चासो सार्वजनिक भए पनि सरकारले भने निषेधाज्ञा खुकुलो बनाउँदै रहेको छ। निषेधाज्ञा खुकुलो बन्दा दोस्रो लहर नै फेरि फैलिन सक्ने आकलन समेत विभिन्न विज्ञहरूले गर्दै आएका छन्। ढिलो चाँडो नेपालमा तेस्रो लहर आउने निश्चित भएकाले बालबालिका मात्रै जोखिममा पर्छन् भन्ने भ्रमबाट मुक्त भएर सबै सचेत हुनुपर्ने कतिपय विज्ञहरूले बताउँदै आएका छन्। नेपालमा चाहिँ सङ्क्रमण कम भइसकेको अवस्थामा फेरि सङ्क्रमण बढी भएको देशबाट चाहिँ मान्छेहरू आउने त्यो हुँदाखेरि यहाँ जो मान्छेलाई सङ्क्रमण भएको छैन, अब जसले पटक्कै भ्याक्सिन लगाउनु पाउनु भएको छैन, त्यस्तो मान्छेहरू चाहिँ जोखिममा पर्नुहुन्छ होइन। र त्यस्तो केही समय सङ्क्रमण भइरहने, पुरै बन्द नहुने अथवा अझै सानोतिनो उभार आउने होइन, त्यो सम्भावना छ। तर पुरै नयाँ भेरिएन्ट आउने अथवा पुरै नयाँ लहर आउने, पहिलो लहर जसरी एउटा ठुलो लहर आयो, त्यो थुप्रो मान्छे सङ्क्रमित भयो, दोस्रो लहर झन् ठुलो आयो, झन् धेरै मान्छे सङ्क्रमित भयो, त्यो हिसाबले फेरि तेस्रो लहर आउने सम्भावना छैन। आसपासदेखि फेरि अनि चाहिँ यो चाहिँ बिरामीहरू बढ्न सक्ने सम्भावना चाहिँ म त्यही देख्छु। यता सरकारी पक्ष पनि कोरोनाको जोखिम अझै यथावत रहेको दावी गरिरहेको छ। महामारीबाट बच्न र बचाउन बारम्बार सार्वजनिक अपिल गर्ने स्वास्थ्य मन्त्रालय पसल बजारमा बढेको भिडभाड र जोखिमबारे बेखबर देखिएको छ। मन्त्रालय आवश्यक बेडको तयारी सहित तेस्रो लहरको रोकथाममा अहिलेदेखि नै जुटेको बनावटी जवाब दिएर पन्छी गएको छ। अन्य निकायको पनि सहयोग आवश्यक छ। त्यसका लागि हामी सिसिएमसी मार्फत यो सहयोगको अपेक्षा गरिरहेका छौँ कि अरू सेक्टरहरूलाई पनि, किनभने सबै क्षेत्र स्वास्थ्यले गर्न सक्दैन, अन्य क्षेत्रको आवश्यक सहयोग कोअर्डिनेसन समन्वयका लागि चाहिँ सिसिएमसी मार्फत आह्वान गरिरहेका छौँ। विशेष गरी 3 तहको सरकार छ, पालिकाहरू हुनुहुन्छ, अन्य मन्त्रालय, अन्य विभागहरू, निकायहरू हुनुहुन्छ, किनभने सबै निकायको उत्तिकै सहयोग आवश्यक छ।
त्यो चाहिँ यो अघिल्लो पटक भोगेका अप्ठ्यारा चुनौतीहरूलाई यो पटक भोग्न नपरोस् भनेर त्यसलाई चाहिँ व्यवस्थित गर्न खोजिरहेका छौँ र मन्त्रालयले अहिले चाहिँ हाम्रो चाहिँ जे प्रोजेक्सन छ अहिलेको प्रोजेक्सन अब हामी असार महिनासम्म अथवा अङ्ग्रेजीमा जुलाई महिनासम्मको हाम्रो प्रोजेक्सन छ। जुलाई महिनापछि तेस्रो लहर अथवा अन्य अवस्थाका लागि चाहिँ हामीले अहिले प्रोजेक्सनको काम गरिरहेका छौँ। प्रधानमन्त्री नेतृत्वमा गठन भएको कोभिड-19 निर्देशक समिति समेत यति बेला निष्क्रिय जस्तै देखिएको छ। अझ निर्देशक समितिको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा रहने गरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को व्यवस्था गरेको छ। केन्द्रको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी अवकाश प्राप्त रति बालानन्द शर्मालाई दिए पनि कोरोनाको वर्तमान अवस्था निषेधाज्ञा खुकुलो बनाएर जनजीवन चलायमान गराउँदा बढ्न सक्ने जोखिम जनस्वास्थ्यका मापदण्ड पालना भई नभएको हेरेर महामारी रोकथाममा कुनै पनि सरकारी संयन्त्र गम्भीर देखिएका छैनन्। अर्कातिर नागरिकमा बढ्दै गरेको जनस्वास्थ्यका मापदण्डको व्यवस्थाले समेत कोरोना महामारीमा जोखिम थप बढाएको छ। विश्वका 11 देशमा देखा परिसकेको कोरोना भाइरसका परिवर्तित भेरिएन्टको जोखिम पनि हाम्रोमा उत्तिकै छ। डेल्टा लगायतका परिवर्तित भेरिएन्टले जोखिम बढाउने आकलन गरिँदै गर्दा सरकार सबै नागरिकलाई खोप दिलाउने दायित्वमा असफल देखिएको छ। कोरोनाको तेस्रो लहरबाट हुने क्षति रोक्न हरेक नागरिकमा जनस्वास्थ्यका मापदण्ड पालना गराउँदै खोप उपलब्ध गराउनेतर्फ सरकार गम्भीर बन्नुपर्छ अनि नागरिक स्वयं पनि रोग सर्न र सार्नबाट सचेत बन्नुपर्छ। यो देखिएको भिडभाडले पक्कै पनि हामी सुरक्षित छैनौँ भन्ने सन्देश दिएको छ। निषेधाज्ञा खुकुलो भएको 2 दिनमै देखिएको यो भिडभाड र मापदण्ड जनस्वास्थ्यका मापदण्डमा गरिएको हेलचेक्राइले कोरोनाको तेस्रो लहर नआउला भन्न सकिन्न। त्यसैले निषेधाज्ञा कम गरिए पनि जोखिम कम भएको होइन, होसियार रहौँ, आफ्नो स्वास्थ्यको ख्याल आफैले गरौँ। अब एकैछिन विश्रामपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको मनोमानी, अनियमितता र कार्यकक्षमै पदाधिकारीलाई थुनिएको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। मंगलबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पदाधिकारीलाई कार्यकक्षमै थुनेका चिकित्सक र कर्मचारीले बुधबार कार्यालयमा तालाबन्दी गरे। 2 सातादेखि आन्दोलनरत संयुक्त सङ्घर्ष समितिले उपकुलपति, रेक्टर, रजिस्ट्रार र अस्पताल निर्देशकको कार्यालयमा तालाबन्दी गरेका हुन्। प्रतिष्ठानको आय व्यय विवरण सार्वजनिक गर्नुपर्ने, हरेक हप्ता सार्वजनिक सुनवाई गर्नुपर्ने लगायतको माग गर्दै आन्दोलनरत सङ्घर्ष समितिले पदाधिकारी असक्षम एवं गैरजिम्मेवार भएको भन्दै राजीनामा समेत माग गरेका छन्। आखिर किन पटक पटक विवादमा आउँछ त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान? हेरौँ सहकर्मी विकल रेग्मीले पठाएको यो रिपोर्ट। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको भ्रष्टाचार, आर्थिक अपारदर्शिता र बेइज्जती विरुद्ध आन्दोलनरत प्रतिष्ठानका चिकित्सक तथा कर्मचारीहरूले प्रतिष्ठानका पदाधिकारीहरूलाई मंगलबार अपराह्न कार्यकक्षमै थुने। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर गुरु खनाल र रजिस्ट्रार प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीलाई आन्दोलनरत चिकित्सक तथा कर्मचारीहरूले उपकुलपतिको कार्यकक्षमै थुनेका हुन्। पदाधिकारीहरू थुनिएपछि प्रतिष्ठान परिसर तनावपूर्ण भएको थियो। पदाधिकारीहरूलाई थुनामुक्त गराउन ठूलो संख्यामा प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो भने उपकुलपतिको कार्यकक्ष अगाडि सयौंको संख्यामा प्रतिष्ठानका चिकित्सक तथा कर्मचारीहरूले घेराबन्दी गरेका थिए। लामो समयदेखि प्रतिष्ठानमा भइरहेको अनियमितता र बेइज्जतीका विरुद्ध
आन्दोलनरत प्रतिष्ठानका चिकित्सक तथा कर्मचारीहरूले संयुक्त सङ्घर्ष समिति बनाएर आइतबारदेखि रिले अनसन सुरु गरेका थिए। तर मङ्गलबार छलफल गर्ने भन्दै बसेको वार्तामा चिकित्सक तथा कर्मचारीले उपकुलपति गिरीले मादक पदार्थ सेवन गरेको आरोप लगाएपछि खैला बैला मचिएको थियो। अवस्था जुन हाम्रो पदाधिकारीज्यूहरूको बोल्ने शैली, कुरा गर्ने शैलीमाथि हामीलाई सबैलाई शङ्का लाग्यो। अब त्यसो हुनाले उहाँको चाहिँ अब कुनै त्यस्तो इन्फ्लुएन्सियल चिजमा हुनुहुन्छ कि कुनै औषधि अथवा कुनै मादक पदार्थ कुनै सेवन गर्नुभएको छ कि भन्ने हामीलाई शङ्का लागेको छ। त्यसो हुनाले हामी चाहिँ बाहिर निस्किरहेको छौँ। कुनै पनि पदाधिकारीसँग कुनै पनि खालको वार्ता हुँदैन हेर्नुहोस्। अब यो अन्तिम यो चाहिँ घोर र यसको चाहिँ हामी घोर अपमान भएको आफूलाई हामीले महसुस गरेका छौँ। सिङ्गोस आज यो प्रतिष्ठान समाज वार्ताको नाममा बोलाएर जुन खालको नोटङ्गी गरिएको छ यसको घोर हामी घोरभन्दा घोर भर्सना गर्छौँ। यहाँको पदाधिकारी मुर्दाबाद, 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 भिसी सर मुर्दाबाद, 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 पदाधिकारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उपकुलपति गिरीले वापसे गरेकै कारण वार्ता भाँडिएको समितिका प्रतिनिधिहरूले बताएका छन्। प्रतिष्ठानमा व्याप्त व्यतिथि भ्रष्टाचार जन्य अपराधमा प्रतिष्ठानका उपकुलपति गिरी, रजिस्ट्रार रेग्मी लगायतको प्रत्यक्ष संलग्नता रहेको आरोप लाग्दै आएको छ। दर्शकबिन यो स्वास्थ्यबाट उत्पादित स्वास्थ्य क्षेत्रमा उत्पादित फोहोरलाई चाहिँ व्यवस्थापनको लागि विवि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले लाखौँ रुपियाँ छुट्याएको छ। तर यो लाखौँ रुपियाँ छुट्याए पनि यसको व्यवस्थापन भने गर्न सकिरहेको छैन। हामी देख्न सक्छौँ छलपष्ट छरिएका यी सिरिन्जहरू जसले चाहिँ थप रोग निको पार्ने भन्दा पनि बढी निम्त्याउने खतरा देखिन्छ। हो दर्शकबिन यो विवि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएका र भेटिएका व्यतिथिहरू अझै यी मात्र होइन अझै धेरै रहेका छन्। यहाँभित्र काम गर्ने कर्मचारी त्यसै गरी यहाँ लिने सेवाग्राहीको पनि गुनासो रहेको छ। यस्तो भयो बाहिर राखेको भनेको चाहिँ मैले नै अब निकालेर लान्छु भनेर भने होइन, किनभने उसलाई हल्का मानसिक सन्तुलन पनि बिग्रेर जस्तो भएको थियो। अनि भित्र खान नसक्ने अब डक्टरहरू देख्दैछ, नर्सहरू देख्दैछ, उसले आत्तिने जस्तो गर्यो क्या ब्लड निकाल्दाखेरि। अनि त्यही भएर उसलाई झन् गाह्रो हुन्छ भने बरु म मेरै ठाउँ लान्छु भनेर मैले चाहिँ निकालेको हो। अनि हिजो पनि अब सिस्टरहरूले कति धेरै लापरवाही गरेर तर मलाई मात्रै त्यस्तो लागेको हो किन उहाँहरूको अब उहाँहरू सहयोग हुन्छ ल मैले 10 बजी बोलाउँदा पनि मेरो बिरामीलाई चाहिँ म हेरिदिने भनेपछि त्यो अलिकति भएन नि त। अनि मैले एकजना सिस्टरलाई मैले सोधेँ कि अनि सोद्धाखेरि किन यस्तो हो त मेरो बिरामीलाई पनि हेर्छु न उसलाई कति धेरै गाह्रो भइरहेछ भनेर उसलाई भन न भन्नुहुन्छ एकजना सिस्टरले। अनि त्यो सिस्टरलाई भन्दा अर्कोलाई भन न भनेर थाप्नु हुन्छ क्या, त्यो त भएन नि त। अनि मैले रिसिभ गर्ने मैले यसो भने अनि मैले यसो भने मेरो बिरामीलाई केही हो भने रिस्क तपाईँ लिनुहुन्छ म तपाईँलाई केस गर्छु भनेपछि मात्रै आउनु भयो क्या। सजिलै चाहिँ डक्टरले बिरामी लगिसकेर हेरिदिनुहुन्न, सजिलै चाहिँ नहेरिदिनु हुँदो रहेछ। सुरुमै लाग्ने बित्तिकै त बेड पनि खोज्नु पर्ने। अब मैले सोद्धा पनि बेड कहाँ छ कसो छ भनेर भन्दाखेरि पनि मलाई कसैले हेर्नु दाइ हुनुहुन्थ्यो होइन, दाइले हेल्प गर्नुभयो, दाइ मसँग आउनुभएको। तर कसैले हेल्प नगर्ने के सोध्नु पनि मान्छेलाई कहाँ जानुपर्ने। अनि सर डक्टर कता हुनुहुन्छ भनेर मैले अहिले पनि यहाँ बिरामी निकालेर सोद्धाखेरि डक्टर यहीँ अगाडि हुन्छ तपाईँ देख्नुहुन्न भनेर झ्वाक्कै जस्तो कुरा गर्ने के। हुन त प्रतिष्ठानका अधिकांश पदाधिकारीहरूले नियुक्ति लिनैकै लागि करोडौँ रकम बुझाउने गरेको आरोप समेत लागेको छ। त्यही भएर पनि प्रतिष्ठानमा आउने अधिकांश पदाधिकारीहरूले प्रतिष्ठान सुधार गर्ने भन्दा पनि कसरी अधिक भन्दा अधिक कमाउने भन्नेतर्फ केन्द्रित हुने गरेको देखिन्छ। जस्तै यहाँ तपाईँ विगतमा धेरै वर्षदेखि काम गर्नु भइरहेको छ होइन, तर यो पछिल्लो समय चाहिँ आएर विगतका वर्षहरूमा भन्दा अहिले चाहिँ विवि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ अस्तव्यस्त बन्नुको कारण के लाग्छ तपाईँलाई? अब यसको सबभन्दा पहिलो कुरो त अब प्रतिष्ठान
स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईँको यो अब यो विद्यार्थी अब देशमा भनौँ न अब होनार जुन मेडिकल विद्यार्थी उत्पादन गर्ने थलो रूपमा जुन स्थापना भएको विगत केही वर्षदेखि अब जुन यो हाम्रो पदाधिकारी जे आउनु भएको छ नयाँ नियुक्त भएर अब यो पदाधिकारीहरू बिचको जुन चाहिँ अब तालमेलै मिलेन हाम्रो 4 जना पदाधिकारी चारतिर फर्केर अब एक अर्कालाई जुन चाहिँ अब सेकी झार्ने हिसाबले चाहिँ काम गरिरहनु भएको छ त्यसले गर्दा अब अनि अब अर्को कुरो सबभन्दा इम्पोर्टेन्ट कुरो अब प्रतिष्ठान आर्थिक रूपले धराशी भयो क्या तपाईँको 1 वर्षमा अब हाम्रै अब हाम्रो पदाधिकारीहरूले त्यो बेला निकालेको जुन त्यो स्टेटमेन्ट हेर्दाखेरि अब 100 अब यस्तै 10-12 करोड जुन चाहिँ अब के भन्ने त्यसलाई त्यो अब त्यो घाटामा चाहिँ गएको भन्ने कुरा आएर छ भनेपछि प्रतिष्ठान आर्थिक रूपले धराशी भयो अब तपाईँको सम्बन्धित के अरे ठाउँहरूमा जुन अब केस पनि अब चलिरहेको अथवा उजुरी गरेको तपाईँहरू सबैलाई थाहै छ यी सब कारणले गर्दाखेरि अब त्यो तपाईँको प्रतिष्ठान अस्तव्यस्त भयो क्या पहिलो कुरो त अब यो हाम्रा यो 4 जना जुन चाहिँ पदाधिकारी जो चाहिँ अब एक ठाउँ दिन नहुनु यो आजदेखि मात्र होइन विगत केही समयदेखि नै प्रतिष्ठानमा धेरै नै यो चाहिने भ्रष्टाचारको कुराहरू आइरहेका छन् र भइ नै रहेछ अहिले सेवा सुविधाहरू चुस्त दुरुस्तहरू पनि पाउन सकिरहेको छैन र आर्थिक तपाईँको भन्ने हो भने आर्थिक पनि धराशायी छ होइन अब यहाँ वास्तवमा भन्ने हो भनेदेखि बिपी प्रतिष्ठानको बारेमा यावत रूपमा सबै यो मिडियाहरू साथीहरूलाई पनि र बाहिर सबै पब्लिकहरूलाई पनि थाहा भएको कुरा हो कि बिपी प्रतिष्ठानको अहिलेको अवस्था कस्तो छ भन्ने कुरो मैले त्यति भनिरहनु पर्ने आवश्यक देख्दिनँ तर मैले देखेँ अनुसार चाहिँ प्रतिष्ठान चाहिँ अब यस्तै हिसाबले चल्ने हो भने होइन भनौँ न तपाईँ अहिले बिपी प्रतिष्ठानको कर्मचारीहरूले यो स्यालेरी पाइरहेको छैन अब यो आर्थिक चाहिने हिनामिना अथवा आर्थिकता चाहिने यसको चाहिने अब चाहिने भनौँ न यो चाहिने प्राइस अब यो के कारणले भएको हो होइन यो सम्बन्धित निकायमै बुझ्नुपर्ने हुन्छ तपाईँले भन्नुभयो नि यहाँ चाहिँ भ्रष्टाचार हुन्छ आर्थिक हिनामिना हुन्छ भने योसँग कसको हात रहेको छ को चाहिँ सम्बन्धित रहेको छ यस विषयमा अब यो चाहिँ कस्तो छ तपाईँको भनेदेखि यो जुन म्यानेजमेन्ट पक्ष हो पदाधिकारीहरू हुनुहुन्छ होइन अब यो बारम्बार मिडियाहरूमा चाहिने बारम्बार पब्लिकहरूमा बारम्बार यस्ता कुराहरू चाहिँ आइरहेको छ र म चाहिँ भन्छु अब यो माथिल्लो निकाय चाहिने होइन तपाईँको यो जुन म्यानेजमेन्ट पक्ष छ त्यो तर्फबाटै चाहिने यो मलाई लाग्छ यो चाहिने आर्थिक चाहिने धराशायी भएको र यो भ्रष्टाचारको खेल त्यहीँबाट हुन्छ जस्तो मलाई लाग्छ सर यहाँहरू विगत केही दिनदेखि आन्दोलनमा हुनुहुन्छ किन आवश्यक पर्यो यो आन्दोलनको यो विगत केही दिनदेखि भन्दा नि विगत वर्षौँदेखि नै हामी आन्दोलनमा छौँ आन्दोलनको मुख्य 2टा कारणहरू छ एउटा कारण चाहिँ नियमित हुनुपर्ने कामहरू भइरहेका छैन जस्तै तपाईँले महिनाभरि काम गर्नुभयो तलब दिनु पऱ्यो भनेर आन्दोलन गर्नु पऱ्यो नेपाल सरकारले कोरोनाको जोखिम दिन्छु भन्छ दिनुपर्छ भनेर घोषणा गरेछ त्यो दिएको छैन भनेको सबै प्रमोसन भएको छैन भने यो नियमित कामहरू एउटा भइरहेको छैन नियमित काम हुनुपर्छ भन्ने एउटा आन्दोलन हो भने अर्को आन्दोलन यसमा यो प्रतिष्ठानसँग सम्बन्धित उठेका विभिन्न व्यथितिहरू विभिन्न भ्रष्टाचारका कुराहरू त्यो चाहिँ नियन्त्रण हुनुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ आन्दोलन हो यो 2टा कारणले गर्दा हामी यहाँ छौँ यसको मतलब तपाईँले भनेअनुसार बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ भ्रष्टाचार भइरहेको छ हो यो भ्रष्टाचार भइरहेको छ कि छैन भन्ने म चाहिँ आधिकारिक व्यक्ति होइन र यहाँको लोकल न्युज पेपरले मात्रै लेखेको भन्दा पनि पटक पटक राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूले पटक पटक लेखिसके पछाडि नेपाल सरकारको सम्बन्धित निकायले त्यसमा छानबिन चाहिँ गर्नै पर्छ त्यतिकै कुरा त आएको होइन होला कि त पत्र पत्रिकालाई भन्नु पऱ्यो तपाईँको दोषी हुनुहुन्छ यस्तो चाहिँ नभन्नुहोस् भनेर होइन भने त्यसको निष्पक्ष छानबिन गरेर सत्य तथ्य के छ भन्ने कुरो देखाउनु पऱ्यो तपाईँले भन्नुभयो नि जस्तै यो भ्रष्टाचारको विषयमा चाहिँ छानबिन हुनुपर्छ लगायत विभिन्न विषयहरू पनि उठान गर्दै आउनुभएको छ आन्दोलन पनि गरिरहनु भएको छ होइन तपाईँले तलब नपाएको चाहिँ कति समय भयो तलब नपाएको यो अहिले तपाईँको असारको कति आज 13 गते भयो होला जेठ महिनाकै हामीले तलब पाएको छैनौँ त्यस्तै तपाईँको गत वर्ष 1 वर्षभरि जुन वृद्धि भएको तलब छ त्यो तलब पनि उहाँहरूले रिलिज गर्नुभएको छैन गत वर्ष नै हामीले कोरोनाको जुन पिक हामीले उपचार गरेर पठाइसक्यौँ अहिलेको पिकमा हामी काम गरिरहेको छौँ गत वर्षै कोरोनामा काम गरेको जो जोखिम भत्ता अहिलेसम्म पाएको छैन 3 वर्षदेखि हाम्रो प्रमोसन पनि भएको छैन दर्शक हामी रजिस्ट्रारको कार्यालय आइपुगेका छौँ र रजिस्ट्रारको कार्यालयमा लेखिएको छ भेटघाटको समय 2 बजेपछि मात्र भनेर भनिएको छ र 2 बजे पछाडि भनेकोले हामी 2 बजे आइपुग्यौँ 2 बजे आए पछाडि हामीले उहाँलाई जानकारी गरायौँ उहाँले म कुनै एउटा बैठकमा छु र 3:30 बजे मात्र अफिसमा आइपुग्छु आफ्नो कार्यालयमा हाजिर हुन्छु भनेर भन्नुभएको थियो तर उहाँ कारणवश अफिसमा आउनु भएको छैन यहाँ एकजना कर्मचारी हुनुहुन्छ उहाँसँग थोरै प्रतिक्रिया लिन्छु र हजुरको सुना त रजिस्ट्रार हुनु अहिले लन्चमा जानुपर्छ अहिले त्यस्तै किन आउनु भएन जानकारी चाहिँ उहाँ सक्नु भएको छ
दिन पर्छ। जसै कि प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीको कार्यकक्षमा हाल्छु र यो कार्यकक्षमा बाहिर लेखिएको छ, पक्कै पनि बाहिर लेखिएको छ। उहाँ यस कार्यकक्षमा उहाँको कार्यकक्षमा हुनुहुन्न। हामीलाई यहाँ बाहिर सोधपुछमा बस्नुभएको सरले पनि उहाँ यस कार्यकक्षमा हुनुहुन्न भनेर जानकारी गराउनु भएको छ। हामीले लामो समय प्रतीक्षा गऱ्यौँ तर उहाँ यस कार्यालयमा भेटिनु भएन। अस्पताल जहाँ अस्पताल परिसरमा अहिले हेर्ने हो भने व्यवस्थापन एकदमै अव्यवस्थित रहेको छ। बिरामीहरू छटपटाइरहेका छन्। बाहिर कोही भुइँमा सुत्न बाध्य छन् भने कोही यहाँ कार्यरत नर्स तथा डाक्टरको सेवाबाट सन्तुष्ट नभएपछि उहाँहरू बाहिर गएर बस्नुभएको छ। हातमा लगाएको क्यामेरा समेत नर्सहरूले ननिकालिदिए पछाडि उहाँहरू आजित हुनुभएको छ। संस्था हाँक्ने जिम्मेवारी पाएका पदाधिकारी स्वयंले त्यसलाई व्यक्तिगत स्वार्थ पूर्ति गर्ने थलो बनाउँदा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान निरन्तर विवादमा आइरहेको छ। पदाधिकारीहरू बीचमै विवाद छ। एक अर्काबीच चरम अविश्वासबाट गुज्रिएका उनीहरू बीचमा को अघि बढ्ने भन्ने प्रतिस्पर्धा चल्दा प्रतिष्ठान नै धराशायी बन्दै गएको छ। प्रतिष्ठानका उपकुलपति गिरी र रजिस्ट्रार रेग्मी बीच लामो समयदेखि द्वन्द्व छ। रजिस्ट्रार रेग्मी कुनै पनि हालतमा उपकुलपति गिरीलाई विवादित र बदनाम गराएर कुनै अनियमिततामा फसाएर पदमुक्त गराई आफू उपकुलपति बन्ने दाउमा छन्। त्यही भएर पनि उपकुलपति गिरीलाई महापस्य गरेको आरोप लगाई बदनाम गराउने अभियानमा रजिस्ट्रार रेग्मीकै संलग्नता रहेको चर्चा धरानमा भइरहेको छ। रजिस्ट्रार रेग्मी नियुक्त भएर आएको 3 महिनामै उपकुलपतिले केही आर्थिक अधिकार कटौती गरिदिएपछि उनीहरू दुवै बीच दुई बढेको थियो। भ्रष्टाचार र अनियमिततामा डुबेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मुख्य पदाधिकारीहरू कोरोना महामारीमा झन् कमिसन बाँडफाँडमा कुरा नमिल्दा नागरिकको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेका छन्। पदाधिकारीमाथि नै अनियमितताको आरोप लागेको छ। महिनौदेखि चिकित्सक र कर्मचारी आन्दोलित छन् तर सरकारवाला निकाय मौन बस्नु नै विडम्बना बनेको छ। विवाद समाधानका लागि सरकारको बेलैमा ध्यान पुगोस्, बस हाम्रो चाहना यति। यी र यस्ता कुनै पनि पीडा व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।